नमस्कार। फोकस न्यूजको पर्खैमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वभरबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, आज पनि चुनावकै कुरा गरौँ। मतदानको दिन मङ्सिर 4 गते आउन अब केवल 1 हप्ता बाँकी छ। जब चुनाव आउँछ राजनीतिक दलहरूले ठुल्ठुला आश्वासन बाँड्छन्। विगतदेखिको यो प्रवृत्ति अझै उस्तै छ। सरकारमा छँदा एउटा लक्ष्य निर्धारण गर्ने र चुनावमा जाँदा बिना अध्ययन अपत्यारिला लक्ष्य प्रस्तुत गरेर झुक्याउने काम भइरहन्छ। चालु पञ्चवर्षीय योजनाका सामान्य लक्ष्य पनि पुरा नहुने अवस्थामा दलहरूले कतिपय विषयमा आगामी 25 वर्षका लागि तय गरिएका लक्ष्य 5 वर्षमा पुरा गर्ने आश्वासन बाँडिरहेका छन्। नेपालमा अहिले 1700 मेगावाट विद्युत उत्पादन भइरहेको छ। चालु पञ्चवर्षीय योजनाको अन्तिम आर्थिक वर्ष 80-81 सम्म 5820 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। 4 वर्षमा 450 मेगावाट मात्र विद्युत उत्पादन गरेको सरकारले अबको 1 वर्षमा 4120 मेगावाट विद्युत उत्पादन गरेर लक्ष्य भेटाउला भनेर सोच्नसम्म पनि सकिने अवस्था छैन। यो 5 वर्षमा नि सबै राष्ट्रिय पार्टी सरकारमा पुगे। अहिले तिनै दल प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा उम्मेदा आफ्नो घोषणापत्र र भाषणमा आगामी 5 वर्षमा 10,000 विद्युत उत्पादन गर्ने सपना बाँडिरहेका छन्। आफै सरकारमा हुँदा तय गरेका सूचकहरूलाई दलहरूले चुनावमा भोट तान्नकै लागि अस्वाभाविक तोडमोड गरेका छन्। पञ्चवर्षीय योजनामा प्रति व्यक्ति आय 1047 बाट बढाएर 15औं योजनाको अन्त्यसम्म 1595 र विक्रम सम्वत 2100 सालसम्म $12,100 पुर्याउने सरकारी लक्ष्य छ। तर दलहरूले बिना अध्ययन अबको 5 वर्षमा दोब्बरदेखि 5,000 सम्म पुर्याउने आश्वासन दिइरहेका छन्। रोजगारी सिर्जनाका नारा पनि उस्तै छन्। आर्थिक वृद्धि दर, गरिबी निवारण, अपेक्षित आयु, साक्षरता दर, शिक्षा, स्वास्थ्य, सडक लगायतका लक्ष्य पनि अस्वाभाविक छन्। 2074 को चुनावपछि सरकारको नेतृत्व गरेका दलहरूले विकासका लागि विनियोजित न्यून बजेटको आधा पनि खर्च गरेनन् र सकेनन्। राजस्वले चालु खर्च समेत धान्न मुस्किल छ। यस्तो अवस्थामा दलहरूले वास्तविकता नहेरी चुनाव केन्द्रित भ्रामक प्रचार गरिरहेको देखिन्छ। सरकारमा छँदा लक्ष्य प्राप्तिमा आंशिक प्रगति पनि गर्न नसक्ने अनि चुनावमा चाहिँ अस्वाभाविक लक्ष्य देखाएर जनता झुक्याउन खोज्ने प्रवृत्ति दलहरूकै लागि प्रतिकूल बन्न सक्छ है। विचार गरौँ। फेरि ठिकै छ, यो कुरालाई यहीँ थाती राखौँ। तपाईहरूलाई थाहा छ नि, 5 वर्ष अघि तपाईँले जितेर पठाएकाहरू फेरि जम्ला हात गरेर तपाईँको घर घर खेत खेतमा आइरहेका छन्। अनि अर्को कुरा, ती मध्ये यसपटक त केही नयाँ अनुहार पनि देख्न पाइएको छ। तर कतिपयलाई त यो चुनावको बारेमा पत्तै पनि छैन। त्यो चाहिँ मतदातालाई है। फेरि सुरुमा यही प्रसङ्ग हेर्नुहोस् त। रौनक मङ्सिर 4 को चोक अनि गल्ली गल्लीमा व्याख्या, विश्लेषण अनि भविष्यवाणी। मङ्सिर 4 पछि कस्तो बन्ला सरकार? दर्शकवृन्द, केही नयाँ अनुहार नत्र उही पुरानै अनुहार अर्थात् 5 वर्ष अघि जिताएर पठाएका तर 5 वर्षसम्म गाउँ नफर्किएका अनुहारहरू फेरि यति बेला गाउँ गाउँ छिरेका छन्। नमस्कार टक्र्याउन पनि भ्याइ नभ्याइ छ उनीहरूलाई। अनि नमस्कार थाप्न मतदातालाई उसै गरी भ्याइ नभ्याइ। एउटा समूह हिँड्ने बित्तिकै अर्को समूह टुप्लुक्कै आइपुग्छ। उनीहरूको कुरा सुन्दा लाग्छ मङ्सिर 4 पछि देश अर्कै हुन्छ। तर यस्तो चाहिँ मतदाताले हरेक 5-5 वर्षमा सुन्न पाउँछन्। त्यसपछि कानलाई पनि 5 वर्ष ढुक्क। अहिले जति जति मङ्सिर 4 नजिकिँदै छ नि त्यति चुनावी सरगर्मी पनि बढिरहेकै छ। मङ्सिर 4 मा हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि जति निर्वाचन नजिकिँदै जाँदा जताततै चुनावी गफ हुने गरेको छ। उम्मेदवारहरू भने घर दैलोमा मस्त अनि व्यस्त छन्। चिया पसल, किराना पसल, होटल तथा विभिन्न सार्वजनिक स्थानमा चुनावी चर्चा हुन्छ। तर यस्ता वर्ग पनि छन् जसलाई चुनाव कहिले र को उम्मेदवार छन् भन्ने कुरा समेत थाहै छैन। कृषि कर्ममा रमाउँदै आएका
सुनसरीको धरान 4 दानाबारीका कृषक राजकुमार राई हुन् यिनलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति नै थाहा छैन। मङ्सिरमा चुनाव भन्ने सुनेको तर कस्तो चुनाव त्यो समेत थाहा नभएको उनी बताउँछन्। उनी यस बारेमा खासै चासो नभएको भन्दै चुनावका विषयमा त्यति वास्ता पनि गर्दैनन्। मलाई भनेको अरू त केही थाहा छैन। अब त्यस्तै हो। अब उनीहरूले भोट गरौँ भने अब हामीले पनि उनीहरूले अब के अब यता वातावरण विकास दियो भने होइन त्यहाँनिर राम्रोसँगले उनीहरूले हामीले दिने हो हेरेर। अब दिएन भने त हामीले उनीहरूलाई पनि कसरी दिने होइन। विकास चाहियो नि त हामीलाई मुख्य कुरो सबैभन्दा। अब भिर पहिरो गइरहेको छ, बाटो खनेको छ, त्यहाँनिर उनीहरूले बनायो भने त्यसमा अलिकति राम्रो भयो भने होइन त्यसमा अलिकति गरेर। दलका नेताहरूले जितेर गएपछि कृषकले अन्य विकास बरु नचाहेको तर कृषकको जीवनस्तर उकास्ने खालका तालिम प्रदान गरिदिएको भए मात्रै पनि चुनावमा चासो लिने उनी सुनाउँछन्। कृषिमा त के गर्नु सक्नु भन्दा पनि अब हाम्रोमा त्यो अब एउटा आवश्यकता अब के भन्ने एउटा तालिम चाहिँ अब हुनु पर्यो नि त्यसको होइन। अब तालिम छैन। अब हामीले त यो गरिन्छ नि होइन आफ्नै बारीमा रोपिन्छ गरिन्छ भए त्यो बजार ल्याइन्छ होइन गाडीमा कोहीलाई दिन्छ कोही बेला आफूले बोकेर ल्याइन्छ। अब ताजा ताजा कोही माग्छ होइन त्यसमा लिएर पनि दिनुपर्छ अब उनीहरूलाई नदिकन हुँदैन होइन। राजकुमार त एक प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्तै सोही ठाउँका अर्का कृषक उमेश राई हुन् यिनलाई पनि चुनाव सम्बन्धी केही थाहा छैन। कस्तो चुनाव हो, चुनाव कहिले हो, चुनावमा को उठेका छन्, कसलाई भोट हाल्नुपर्ने आफूलाई केही पनि थाहा नभएको उनी सुनाउँछन्। दलबल थाहै छैन हौ मलाई। मङ्सिर पार्टी गर्थ्यो त्यो थाहै भएन। जान त पर्छ अब कसलाई हो अब पार्टी अब कुन मन पर्छ त्यसलाई। यस्ता धेरै नागरिकहरू छन् जो आसन्न प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनको विषयमा अनभिज्ञ छन्। अझ ग्रामीण क्षेत्रमा बस्ने सर्वसाधारणको कुरा गर्ने हो भने त चुनाव बारे त्यति वास्ता पनि छैन र थाहा पनि छैन उनीहरूलाई। जितेर गएकाहरूले पनि कानमा तेल हालेर बसे, कृषकका लागि केही गरेनन्। यो यस्तै गुनासो गरिरहेका छन् कृषकहरू। उनीहरूले जितेर गएपछि मतदातालाई धन्यवादसम्म नदिएको, जितेर गएपछि चिन्दै नचिनेको पनि गुनासो पोखेका छन्। त्यसैले त विकास प्रेमी नेता पाउन नै कठिन भएको प्रतिक्रिया दिन्छन्। निर्वाचन मुलुकको भविष्यसँग गाँसिएको हुन्छ। निर्वाचनताका आश्वासनका पोका फाल्ने नेताहरूसँग कृषकले विश्वासै गर्न पनि छाडेका छन्। यसैको उपज हो उनीहरूलाई निर्वाचन सम्बन्धी केही ज्ञान नभएको। नेताहरूले अब यस्ता वर्गको समस्या नजिकैबाट निहालेर समस्या समाधान गर्ने काम नगरे भोलिका दिनमा दलका नेताहरूसँग उनीहरूको विश्वास अझै घटेर नजाला भन्न सकिँदैन है। चार मङ्सिरमा प्रदेश र सङ्घीय सांसदका प्रतिनिधिको निर्वाचन दिन प्रतिदिन नजिकिँदैछ। सबै दलहरू चुनावी प्रचार प्रसारमा अहोरात्र खटिएका छन्। भ्याइ नभ्याइ छ। चुनावी घोषणापत्र र त्यसले दिने परिणामले प्रत्येक नेपालीलाई लाभान्वित गर्नु पर्दछ ताकि आम जनताले देखेका सपना आफूले रोजेका जनप्रतिनिधिले साकार पार्न सकुन्। त्यसैले आफ्नो भोटको सदुपयोग गर्न जरुरी नै छ। हामीले दिएका मतले हाम्रा मौलिक हक अधिकार, प्रजनन अधिकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिकका स्वास्थ्य अधिकार, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका अधिकार लगायत अन्य सम्बन्धित मुद्दासहित महत्त्वपूर्ण प्रस्तावमा हाम्रा घर दैलोमा आउने उम्मेदवारहरूलाई प्रतिबद्धता गराउन सक्नु पर्छ नै पर्छ। चुनाव हुनु पहिल्यै हामी आफ्नो परिवार र आफ्ना समुदायको जीवनस्तर सुधार गर्न मुख्य निर्णय लिन सक्नु पर्छ नै पर्छ। भोटिङ भनेको नि किफायती आवास, आर्थिक न्याय, वातावरण संरक्षण, गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा रोजगार मात्रै होइन, आत्मसम्मान, पहिचान, सांस्कृतिक अधिकार, विभेद मुक्त समाज निर्माण लगायतका मुद्दा स्थापित गर्ने मौका पनि हो। त्यसैले मत हाल्नुको अर्थ महत्त्वपूर्ण स्थानीय मुद्दा मतदाताले निर्धारण गर्न सक्नु पर्दछ, जसले एकल मतले पनि थप सांख्यिकीय रूपमा अर्थपूर्ण बनाउन मद्दत गरोस्। तर यो त सब भन्ने कुरा न हो भने जस्तो मात्रै भइरहेको छ। अहिले चाहिँ मतदाताहरू खेतबारीमा व्यस्त रहँदा उम्मेदवारहरू खेतमै पुगेर मत माग्दै गरेको दृश्य कम घतलाग्दो छ। अब यही प्रसङ्ग देखाउँदैछौँ यो रिपोर्टमा। मतदातालाई मङ्सिरे चटारो, उम्मेदवारलाई मत माग्ने हतारो, खेतमा उम्मेदवार।
दर्शकवृन्द, आसन्न मङ्सिर 4 को निर्वाचनमा मतदातालाई आफूप्रति आकर्षित गर्न उम्मेदवारहरूलाई भ्याइ नभ्याइ चाहिँ यति बेला मतदाता माझ आफ्ना एजेन्डा सुनाउने र 5 वर्षसम्ममा आफूले के काम गरेर देखाउने भन्ने विषयलाई बुझाउन उम्मेदवार तल्लीन छन् यति बेला। तर मतदातालाई भने मङ्सिरे चटारोले सताएको छ। उम्मेदवारहरू घर घर पुग्दा मतदाता भने धान थन्क्याउने चटारोका साथ खेतमा भेटिन्छन्। अरू बेला खासै गाउँमा नाक मुख नदेखाउने नेताहरू यति बेला जम्ला हात गर्दै मतदाता माझ पुगिरहेका छन्। अहिले खास गरी उम्मेदवारको हातमा सुपर ग्लु लगाएर टाँसिएको जस्तै भएको छ। जम्ला हात गर्न छाड्दैनन् उम्मेदवारहरू, तर नागरिकहरू भनिरहेका छन् अहिले जम्ला हात, चुनाव जितेपछि धारे हात, अनि दिक्क हुँदैनन् त नागरिक। आसन्न मङ्सिर 4 को चुनावी सरगर्मी बढिरहेको छ। उम्मेदवारहरूलाई मतदाताका घर घरमा पुगेर भोट माग्न भ्याइ नभ्याइ छ यति बेला। तर मतदातालाई भने मङ्सिरे चटारोले छपक्कै छोपेको छ। मतदातालाई आगामी मङ्सिर 4 गतेको चुनाव भन्दा मेलापातकै चटारो बढी छ। अन्नबाली भित्र्याउने र अन्नबाली लगाउने समय भएकाले मतदातालाई मेलापातकै चटारो भएको हो। धानबाली भित्र्याउने र गहुँबाली लगाउने महिना भएकाले मतदाता खेतीबालीमा व्यस्त रहने गरेका छन्। मतदाता कोही गहुँबाली लगाउने, कोही धानबाली भित्र्याउन खेतबारीमा रमाइरहेका छन्। यता गाउँमा चुनाव प्रचार प्रसारका लागि नेता तथा कार्यकर्ता पुग्ने गरेका छन्। तर मतदाताहरू भने खेतमा काम गर्न व्यस्त छन्। उनीहरूलाई उम्मेदवार र तिनका चुनावी एजेन्डा भन्दा पनि आफ्नो बाली कसरी छिटो थन्क्याउने र नयाँ बाली लगाउने भन्ने चिन्ता छ यसबेला। जसका कारण दलका चुनावी एजेन्डा मात्रै होइन, मेलापातमा काममा व्यस्त रहँदा मतदाता शिक्षा बारेमा पनि मतदातालाई बुझाउन गाह्रो भइरहेको देखिन्छ। मतदाता शिक्षा नहुँदा धेरै मत बदर हुने सम्भावना बढिरहन्छ। तर यसतर्फ कसैको ध्यान भने पुगेको पाइँदैन। हुन त मतदाता मेलापातमा व्यस्त भएका कारणले दलका नेता तथा उम्मेदवार खेतबारीमै गएर मत माग्ने गरेको र आफूहरूले मतदाता शिक्षा लगायतका काम अगाडि बढाएको उनीहरू बताउँछन्। तर त्यति मात्रै पर्याप्त भने नहुने स्वयं मतदाताकै बुझाइ छ। अनि अर्कोतिर मतदातासँग राजनीतिक दल तथा उम्मेदवारले छलफल गर्न नपाउँदा मतदाताले राम्रो उम्मेदवार छान्न र मतदानमा मत बढी बदर हुने सम्भावना रहन्छ। यति बेला प्रतिनिधि तथा प्रदेश सभामा उम्मेदवार बनेका नेतालाई भोट माग्न मतदाताको घर दैलोमा पुग्न हतारो छ भने किसानलाई धानबाली भित्र्याउने चटारो। किसानका लागि मानो रोपेर मुरी उत्पादन गरेको अन्नबाली भित्र्याउने अहिले मुख्य समय हो। त्यसैले धेरै मतदाता धान खेतमै व्यस्त छन्। खेतबारीमा व्यस्त किसानले अहिलेसम्म जितेर गएका नेताले कृषि क्षेत्रमा काम नगरेको गुनासो पनि उसै गरी राख्ने गरेका छन्। किसानले गाउँमा सिंचाई, उन्नत जातका बिउ र मलको अभाव वर्षेनी हुने गरेको गुनासो गरेका छन्। खेतबारीमै पुग्ने उम्मेदवारलाई आफूहरूले सिंचाईको व्यवस्था गरिदिनु पर्ने माग गरेको उनीहरू बताउँछन्। नेताले बारीमै आएर भोट माग्न किसानलाई फकाइराखेको किसानहरू बताउँछन्। जनतालाई नेताहरूले पटक पटक झुक्क्याएको र आश्वासन मात्रै दिएको हुँदा
धेरै निराश बनेको भन्दै किसानहरूले समाज र जनताका लागि काम गर्ने नेताको खाँचो यो देशमा रहेको औल्याएका छन्। दर्शक महानुभाव, विगत साक्षी छ। नियम, कानुन, नीति तथा कार्यक्रमहरू जति सुकै राम्रा भए पनि जनताले सरकारबाट के कति सेवा र सुविधा पाउने भन्ने कुरा ती कार्यान्वयन गर्ने व्यक्तिहरूको चेतना, क्षमता, योग्यता र चाहनामा भर पर्छ। यदि जिम्मेवार व्यक्तिहरू नै असक्षम, अज्ञानी, लोभी, पक्षपाती भयो भने जनताको विकासको चाहना कदापि पुरा हुँदैन। सक्षम, इमान्दार र कर्मठ जनप्रतिनिधि हुनु भनेको नि त्यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा कायाकल्प हुनु हो। त्यसैले एक भोट हाल्नुभन्दा पहिला हजारौं पटक, फेरि एकपटक भनौँ हजारौं पटक, फेरि एकपटक सुन्नुहोस्, हजारौं पटक सोच्न चाहिँ आवश्यक छ। निर्वाचनमा नि मतदान गर्नु भनेको केवल 5 वर्षका लागि मात्र हुँदै होइन। यो त आफू र आफ्ना सन्ततिको भविष्यसम्मका लागि जोडिएको कुरा हो। ख्याल गरौँ, खास गरी नेपाल जस्तो बहुदलीय व्यवस्था भएको देशमा प्राय जनता कुनै न कुनै पार्टीमा आबद्ध भएकै हुन्छन् र जनताको त्यही आबद्धताको आधारमा राजनीतिक पार्टीहरू आफ्नो क्षमताको आङ्कलन गर्दछन्। नयाँ मतदाताहरूको निराशापूर्ण प्रतिक्रिया सहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन त्यसै गरी हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज पनि हामी मङ्सिर 4 को निर्वाचनकै सन्दर्भमा केन्द्रित भइरहेका छौँ। हुन त फोकस न्युजका विगत केही श्रृङ्खलाहरू निर्वाचन केन्द्रित नै भइरहेका पनि छन्। त्यही क्रमलाई आज पनि निरन्तरता दिइरहेका छौँ हामी। र दर्शक महानुभाव, अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ हेरौँ यो रिपोर्टमा। नयाँ मतदातामा के छ आश, कुन दल कस्तो छ उनीहरूको नजरमा खास। दर्शकवृन्द, पछिल्ला केही दिन यता चिया पसल, चौतारा लगायत भिडभाड र जमघट हुने ठाउँमा अरू कुरा केही हुँदैन, मात्रै हुन्छ त चुनाव केन्द्रित बहस। मूलतः चिया पसलमा भेला हुनेहरूले निर्वाचन कस्तो हुनेदेखि कसले जित्ने र प्रधानमन्त्री को बन्ला भन्ने सम्मको अनुमान लगाउने गरेका छन्। प्रतिनिधि सभातर्फ 165 र प्रदेश सभातर्फका 330 निर्वाचन क्षेत्रमा कसले जित्ला भन्नेमा आम चासो छ। त्यसमध्ये पनि केन्द्रीय राजनीतिमा सक्रिय रहँदै आएका नेता उम्मेद्वार भएका क्षेत्रमा त झन् देशभर नै बहस र चर्चा हुन्छ। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचन नजिकिरहेको समयमा दल तथा उम्मेद्वारहरू आफ्ना एजेन्डा जनतामाझ पुर्याएर निर्वाचन जित्ने दाउमा छन्। तर प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा पहिलो पटक मतदान गर्न गइरहेका युवा मतदाताहरूमा भने सोचे जस्तो उत्साह देखिँदैन। देशमा मौलाउँदो राजनीतिक अस्थिरता र राजनीतिक गतिरोधका कारण युवाहरूमा चुनावलाई लिएर एक प्रकारको वितृष्णा नै फैलिएको पाइयो। गणतान्त्रिक मुलुकमा जनताद्वारा जनताले नै जनताकै लागि आफ्नो नेतृत्व चयन गर्ने भएका कारण राज्य सञ्चालनका लागि आधार तयार गर्न निर्वाचनले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तर अस्थिर र राजनीतिक गतिरोधयुक्त सरकारले निम्त्याएको निराशाका कारण मतदानको पहिलो अनुभव बटुल्न पाउँदै गर्दा पनि मतदाताहरू त्यति उत्साहित देखिँदैनन्। यति बेला देश चुनावी माहौलमा होमिएको छ। देश संघीयता कार्यान्वयनको चरणमा रहेको बेला विगत भन्दा अझ सुदृढ नीति र कार्यशैली भएको सरकार निर्माणका लागि प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन हुन गइरहेको छ। आसन्न मङ्सिर 4 गते हुने सो निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारहरू आफ्ना योजना र एजेन्डा लिएर घर दैलोको दौडधुपमा छन्। गाउँ गाउँमा चुनावी माहौल तातिएको समयमा यसपालि पहिलो पटक मतदान गर्न लागेका मतदाताहरू भने उत्साहित देखिँदैनन्। मताधिकारको प्रयोग मार्फत योग्य उम्मेद्वार चयन गरी आफ्ना आवाजहरू औचित्य पुष्टि हुने स्थानसम्म पुर्याउने आधार या भनौँ सार्वभौम सत्ताका मालिक जनता जनार्दनको वैध आवाजलाई वैधानिकता दिने आधार स्तम्भको रूपमा रहेको निर्वाचनमा पनि युवाहरू राजनीतिक अस्थिरता र समाजमा मौलाउँदो विकराल अवस्थाका कारण मत हाल्न त्यति उत्साहित देखिँदैनन्। राजनीतिक गतिरोधले निम्त्याएको निराशा स्पष्ट देख्न सकिन्छ उनीहरूको भनाइमा। अब माहौलहरू देख्दाखेरि अब
अब होला हरेक अब उम्मेदवार मौखिक भएका सरहरूले चाहिँ अब सबैको आफ्नो ठाउँमा पपुलर हुनुहुन्छ तर पनि मलाई चाहिँ अब देशको विकास होइन अब देश कुन अवस्थामा गुज्रिरहेको छ यो हेर्दाखेरि चाहिँ मलाई खासै भोट हाल्नमा त्यति साह्रो एक्साइटेड उत्साह जोस जाँगर केही नै पनि त्यस्तो साह्रो केही नै छैन अहिलेसम्म चाहिँ अब भोलिको दिनमा के हुन्छ होइन कुनलाई हाल्न रुचाउँछ कुन पार्टीलाई चाहिँ भोट हाल्न जिताउँ भन्ने हुन्छ होइन त्यति बेरै थाहा हुन्छ। अब खासै धेरै एक्साइटमेन्ट त छैन होइन यो भोट पहिलेदेखि नै भइरहेको हो पहिलेदेखि नै भोट भइराखे पनि खासै नेताहरूले केही भोट जितेर गएपछि केही गरेको भन्ने केही देखिएकै छैन केही अनुभूति गर्न पाइएको छैन त्यही भएर अब यसपालि पार्टी भन्दा पनि एउटा राम्रो मान्छे चाहिँ चुनौँ भन्ने विचार छ होइन। हालसम्म पटक पटक भएका निर्वाचनबाट सकारात्मक परिवर्तनको आशा गरेका आफ्ना अग्रजहरूको जीवनस्तर आज पनि उही देखेरै अनि निर्वाचित जनप्रतिनिधिको फितलो कार्यशैलीकै कारण आफ्नो देशमा रोजगारीको अवसर समेत नपाएर विदेशिनु पर्ने बाध्यता देखेर निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिबाट आशा गर्ने अवस्था नरहेको उनीहरू गुनासो गर्छन्। पुर्खालाई हेर्दाखेरि चाहिँ हामी पुर्खाले अहिलेसम्म भोट दिएर आइराख्नु भएको छ उहाँहरूको खोइ परिवर्तन जहाँ हुनुहुन्थ्यो पहिले त्यहीँ हुनुहुन्छ जसरी खानु परे आफूले दुःख गरेर खानु परेको छ विदेशमा गएर खानु परेको छ त्यसरी नै खाइराख्नु परेको छ। अब भोट दियो नेतालाई भोट दियो उही भोटको बेला भोट माग्न आउँछ भोट दियो अनि भोट दिइसकेपछि उनीहरू आफ्नो पकेट गोजी भर्ने मात्र हुन् जनतालाई केही छैन के जनताले जति दुःख गरेर भोट हाले पनि नेताले आखिरमा अन्तिममा उयो हिस्सै बनाइदिनु भोटको बेला मात्रै आउँछ हजुर म तपाईँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छ तर भोट दिइसकेपछि छैन आउने अनि भोट माग्ने बेलामा मात्र खुट्टा ढोग्न आइपुग्ने हो अनि भोट दिइसकेपछि चाहिँ उनीहरू माथि पुगिहाल्छ अनि पछि चिन्दैन पनि क्या हामीलाई चाहिँ भोट दिइसकेपछि। नेपालमा जुन हिसाबले राजनीति हुनुपर्ने त्यो भइरहेको छैन र युवालाई एउटा जोसको माहौलमा ल्याउने र भोट हाल्ने प्रक्रिया सकिसकेपछि फेरि उही देश हालतमा पुर्याउने चाहिँ भइरहेको छ होइन। विश्वको इतिहास हेर्ने हो भने विभिन्न मुलुकमा भएका आमूल परिवर्तनका हकदार भने युवालाई मानिन्छ। नेपालको सन्दर्भलाई जोड्नु पर्दा जहानीय राणा शासन फाल्नेदेखि लिएर पञ्चायती व्यवस्था परिवर्तन गराउने सम्ममा युवाहरू नै अग्रसर देखिन्थे। समग्रमा भन्नुपर्दा विभिन्न काल खण्डमा नेतृत्व गर्नेदेखि लिएर नेतृत्व चयन गर्ने र परिवर्तित समय अनुरूप समाजलाई रूपान्तरण गर्ने चरणहरूमा युवाकै भूमिका रहने गर्दछ। तर युवा वर्ग नै निर्वाचन प्रति उत्साहित नहुनु विडम्बनाको कुरा हो। यही परिवेश कायम रहेमा भावी पुस्ताको निर्वाचन प्रतिको वितृष्णा अझ बढेर जाने सहजै अनुमान गर्न सकिन्छ। र यति नै आजको फोकस न्यूज। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himsikar.tv.com.np लगइन गर्नुहोला। यस्तै तपाईले हाम्रा समाचार बुलेटिन तथा कार्यक्रमहरू अनुकूल समयमा युट्युब र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिट सहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।